चलचित्रको सुरुमा मुस्ताङ जिल्लाको रमणीय दृश्य देखाइन्छ। कागबेनी नाम गरिएको त्यहाँको एउटा गाउँ, त्यही गाउँतिर लाग्दै हुन्छ कृष्ण नाम गरिएको केटो। माथि माथि उकालो उकालो चढ्दै यता उता रमाउँदै हेर्दै हिँडिरहेको बेला एक्कासी एउटी पागल आइमाई उसको अगाडि आइपुग्छ। कृष्णतिर हेर्दै केही भन्न खोजेकी जस्तो, बोल्न खोजेकी जस्तो गर्छ, तर कृष्ण डराउँदै त्यहाँबाट भाग्छ। चलचित्रको मुख्य पात्र हुन्छ रमेश, जो कागबेनीमै स्याउको रक्सी बनाई जीविकोपार्जन गर्न खोजिरहेको हुन्छ। रमेश आफ्नो गाउँकै साथीसँग पैसाको अभावको विषयमा कुरा गर्दै हुन्छ। आफूले एउटा मन पराएकी केटीसँग पनि त्यही पैसाको अभावको कारण केटीको बुबाले बिहे गर्न नदिइरहेको कुरा रमेशले गर्छ। साथीले भने केटीको हात माग्न केटीको बुबासँगै ढिपी कसेर भेट भनेर सल्लाह दिइरहेको हुन्छ। त्यहाँबाट एकैछिन रमाइलो हेर्न जाउँ भनेर तीर प्रतियोगिता भइरहेको ठाउँमा रमेश अनि उसको साथी जान्छ। अनि रमेश आफै तीर हान्न लाग्दा पछाडिबाट अघिनको मान्छे कृष्णले आँखा छोप्छ। कृष्ण त रमेशको सानैदेखिको मिल्ने साथी हुँदो रहेछ। मलेसियामा काम गर्न गएको, कामबाट बिदाको लागि भनी फर्किएको रमेश, कृष्ण अनि अघिनको साथी भने तिनैजना बसी गफ गर्न थाल्छन्। मलेसियामा यस्तो उस्तो भन्दै कुरा गर्दै हुन्छ। त्यही साँझ कृष्ण रमेशको घर जान्छ अनि रमेशको स्याउको रक्सीको व्यापारको कुरा गर्न थाल्छन्। कृष्णले रमेशले बनाएको रक्सी चाख्छ पनि, कस्तो मिठो भन्छ, अन्त पनि बेच राम्रो हुन्छ भनी सल्लाह दिन्छ। तैँले बिहे पनि गरिस भन्ठानेर भाउजूको लागि पनि लेराइदिएको थिए भनेर कृष्णले रमेशकी भविष्यकी बुढीको लागि भनी एउटा घडी लेराइदिएको हुन्छ। अर्को गाउँ मार्फामा पनि बेच्न जानु छ भनी रमेशले भन्दा कृष्ण पनि उता आफ्नो काकीसँग भेट्नु पर्ने, सँगै जाउँला मार्फातिर भनी भोलिपल्ट उनीहरू बाटो लाग्छन्। दुवै केटाहरू थकाइ मार्दै गर्दा भरेसम्म पनि पुगिँदैन, बास बस्नु पर्छ भनी कुरा गर्छन्। राति कतै ढुङ्गे छाप्रो जस्तोमा बास बस्छन्। अगाडि आगो ताप्दै खाना खाई कुरा गर्छन्। यतिका टाढा हिँड्नु पर्ने रहेछ, कसरी हुन्छ, अब व्यापार बडा मान्छेहरू राख भनी कृष्णले सल्लाह दिन्छ। सुख दुःखको कुरा गर्दा गर्दै त्यही ढुङ्गे छाप्रोमा एउटा साधु बाबा आइपुग्छ। कम्बल मात्रै ओढिरहेको त्यस बाबा काँप्दै हुन्छ। कृष्णलाई त्यो बाबा काँपिरहेको देखेर दया लाग्छ अनि आफूले काकीको लागि भनी लेराइदिएको ब्ल्याङ्केट ओढ्न दिन्छ। आफूलाई त्यसरी चिसोमा मद्दत गरेको देखेपछि त्यो साधुले पनि म पनि तँलाई एउटा चिज दिन्छु भनेर एउटा बाँदरको हातको टुक्रा, बाँदरको पन्जा दिन्छ। त्यो पन्जा निकाल्ने बित्तिकै बाहिर खच्चडहरू भने आत्तिन थाल्छ। साधुले यो एउटा मायावी बन्दरको पन्जा हो, मनुष्यको कामनालाई यसले पूरा गर्दछ भनी भन्छ। त्यही समयमा बाहिर आत्तिरहेका खच्चडहरूलाई हेर्न भनी रमेश बाहिर जान्छ। यो पन्जा जसको हातमा हुन्छ उसले मात्रै प्रयोग गर्न मिल्छ, अरूले गरे विनाश हुन्छ भनी साधुले कृष्णलाई भन्छ। खोइ के भएछ खच्चडहरूलाई भनेर रमेश पनि भित्र आउँछ। सबैजना अनि सुत्छन्। भोलिपल्ट कृष्ण अनि रमेश उठ्दा उनीहरूले त्यस साधुलाई देख्दैन। रमेशले भने कृष्णलाई, तेरो ब्ल्याङ्केट लग्यो होला त्यसले भन्छ। यतै छ भनी कृष्णले ब्ल्याङ्केटतिर देखाउँछ। ठिकै छ भनेर उनीहरू मार्फातिर हिँड्छन्। आफूले बेच्नु पर्ने पसलमा रमेश पुग्छ। साथी कृष्ण भने, म काकीलाई भेट्न जान्छु भनी ऊ आफ्नो काकी कहाँ जान्छ। कस्तो राम्रो ब्ल्याङ्केट लेराइदिएको मलाई भनी काकीले हेर्छिन्। नयाँ रहेछ तर कस्तो गनाउने भनी काकीले भन्छिन्। कृष्ण भने टाउको कन्याउँदै साधुलाई दिएको सम्झी खै कसरी गनायो भनी साधुलाई त्यो नयाँ ब्ल्याङ्केट दिएको कुरा गर्दैन। कृष्ण अनि रमेश फर्किन्छन्। बाटोमा फर्किँदा फर्किँदै एउटी महिला साथीले भेट्छिन् अनि आफ्नो घरमा निमन्त्रणा गर्छिन्। रमेश भने जान मानिरहेको हुँदैन, तर कृष्णले जाउँ कि जाउँ भने ढिपी कसेपछि जान्छ। रक्सी पिउँदै गफ गर्दै बस्छन्। कृष्णले रमेशलाई बिहे गर्दैनस् त भनी सोध्छ। रमेश भने, बिहे गर्ने भनेको त हो तर खोइ भन्छ, अनि तेरो नि भनी रमेशले कृष्णलाई सोध्छ। कृष्ण अनि बुबा आमाले एउटी केटी हेरिरहनु भएको छ भन्दै फोटो देखाउँछ। फोटो देख्न साथ रमेश त वाल्लै पर्छ। रमेशले मन पराएको केटी त्यही हुँदो रहेछन् तारा। फोटो देखेपछि रमेशको मुखको रङ नै उठ्छ। त्यस साथी महिलाले पनि, तारालाई त म चिन्छु नि, भाग्यमानी रहेछ तिमी कृष्ण भनी भन्छिन्। रक्सीले कृष्ण भने टिल परिसकेको हुन्छ, तर तनावले भित्रभित्रै खाइरहेको रमेश भने त्यहाँबाट गइहाल्न खोज्छ। रक्सी लागेर उनीहरू त्यतै बास बस्छन्। राति पनि आत्तिँदै रमेश उठ्छ। आफ्नो वालेट निकाल्दा उसले पनि ताराकै फोटो राखेको हुँदो रहेछ। तारालाई रमेश अत्यन्तै मन पराउने हुँदो रहेछ, तर ताराको बुबाले भने रमेशलाई मन नपराएको कारण ताराको विवाह रमेशसँग नगरिदिएको हुँदो रहेछ। सुतिरहेको साथी कृष्णको खल्तीबाट अघिल्लो राति त्यो साधुले दिएको बन्दरको पन्जा निकाली बाहिर जान्छ। त्यो पन्जाले के गर्छ भन्ने बारेमा रमेशले सुन
सुनेको त हुन्छ तर त्यसले के सम्मान गर्न सक्छ कस्तो नराम्रो असर गर्छ भन्ने बारेमा सुनेको हुँदैन मलाई तारा दिलाइदियो तारा मेरी हुन भन्दै पञ्जालाई हातमा लिई रमेशले प्रार्थना गर्न थाल्छ त्यसरी बोल्न साथ सुरुमा देखाइएकी पागल आइमै कराउन थाल्छ केही देखेकी जस्तो केही महसुस गरेकी जसरी आत्तिन थाल्छ बिहान भएपछि फेरि रमेश अनि कृष्ण हिँड्न थाल्छन् रमेश भने तनावमै हुन्छ विश्राम गर्दै गर्दा कृष्णले रमेशलाई होइन तैँले तेरो प्रेमिका छिन् छैनन् भन्दै भनेको छैनस् त भनी प्रश्न गर्छ रमेशले भने कोही छैन भनेर खासै केही बोल्दै बोल्दैन पर पुगेपछि केही सोच्दै कृष्णले आफ्नो खल्तीबाट त्यही साधुले दिएको त्यो मायावी बन्दरको पञ्जा निकाल्छ छेउमा रहेका खच्चडहरू आत्तिएर यताउता गर्न थाल्छन् एउटा खच्चड आत्तिएर हुत्तिएर कृष्णलाई हानिदिन्छ हुत्तिएर कृष्ण भने भीरमुनि लड्छ तर ढुङ्गामा समाए झुन्डिरहेको हुन्छ रमेशले कृष्णलाई बचाउन डोरी समन फ्याँक्छ तर एक्कासी त्यो डोरी चुडिएर कृष्ण तल खस्छ रमेश हेरेको हेरै हुन्छ केही गर्नै सक्दैन त्यो मायावी बन्दरको पञ्जा पनि तल खस्छ त्यो सब भइरहँदा त्यही पागल आइमाई उता आत्तिँदै कराउँदै मान्छेहरूको घरको ढोका ढकढकाउँदै हुन्छन् कृष्ण तल खसिसकेपछि भने त्यो पागल आइमाई पनि तल ढली रुन्न थाल्छन् नौ वर्ष पछिको समय देखाइन्छ रमेशको एउटा छोरा भइसकेको हुन्छ विद्यालयमा पनि सधैँ पिटाई खाइरहने मात्रै खालको त्यस्तो चकचके हुन्छ रमेशले उही आफूले पाऊ भनी प्रार्थना गरेकी तारा पाएको हुन्छ उही तारासँग परिवार बसाली छोरो पनि पाइसकेको हुँदो रहेछ माथि भने रमेशसँग स्याउको रक्सी किन्न भनी एकजना मान्छे आउँछ म यसपालि 5,000 cc किनिदिन्छु 3 महिनामा दिन सक्छौ भनी प्रस्ताव गर्छ रमेश पनि दङ्ग पर्छ त्यो कुरा सुन्दै तारा पनि छेउमा हुन्छ 2,500 cc को पैसा त म अगाडि नै दिन्छु भनी त्यस मान्छेले भन्छ भने जस्तै गरी रमेशले त्यही राति आधा पैसा पनि पाइहाल्छ अनि आफ्नै बुढी तारालाई राख्न दिन्छ भोलिपल्ट गाउँको एकजना हजुरबा कहाँ पुगेर तपाईँको सबै स्याउ किन्छु हैमा बा भनी रमेशले भन्छ त्यस हजुरबा पनि आफ्नो पुरै स्याउ जाने भयो भनी दङ्ग पर्छ रमेशले अन्य ठाउँमा पनि त्यस्तै भनी स्याउ आफ्नो लागि भनी कुरा मिलाइसकेको हुन्छ 5,000 cc स्याउको रक्सी जो बनाउनु थियो रमेश भने अब स्याउ पेल्ने मेसिन लिएर आउने भनेर सहर जान्छ सहर जाँदा छोरालाई अब धेरै नचल्ने है छोरा भनी सम्झाउँदै जान्छ घरमा भने तारा अनि छोरा स्याउ पेल्ने मेसिन आउँछ अनि हेर्नु पर्छ है भन्दै दङ्ग पर्छ केही दिनमा स्याउ पेल्ने मेसिन पनि रमेशले बोकाएर लिएर आउँछ अनि कोठामा बुढाबुढी अब हामीलाई पहिला जस्तो गाह्रो हुँदैन भन्दै मिठा मिठा गफ गर्दै बस्छन् आगामी दिनहरू भने बुढाबुढी मिल्दै दङ्ग पर्दै स्याउ पेल्न थाल्छन् रक्सी बनाउन थाल्छन् त्यसरी नै दिनहरू बित्दै जान्छ एक रात भने आफ्नो छोरालाई रमेश कथा सुनाउँदै हुन्छ केही बेला तल कोही आउँछ तल हेर्न गई ताराले रमेशलाई तपाईँको साथी आएको रहेछ भनी बोलाउँछ रमेश भने साथी यति राति को होला भनी तल जान्छ तल हेर्न जाँदा त उही 9 वर्ष अगाडि भिरबाट लडेको साथी कृष्ण हुन्छ अचम्म पर्दै लौ तिमी त अस्ति नै भनी त्यही प्रश्न सोध्न लागेको बेला कृष्णले सबैले त्यस्तै भन्ठानेका थिए भन्छ सँगै बसी विगतका कुरा गर्दै हुन्छ तारा पनि तल आउँछ अनि तारालाई कृष्णले भाउजू मेरो झोलामा चुरोट अनि सलाई छ दिनुहोस् न भन्छ ताराले कृष्णको झोला खोतल्दै निकाल्दा त्यही मायावी बन्दरको पञ्जा हातमा आएको देखि आत्तिँदै फ्याँक्छिन् छेउमा रहेको कुकुर पनि कुई कुई गर्दै कराउन थाल्छ कृष्ण भने केही होइन बुटी जस्तै हो यो भन्छ तारा भने के हो यो भन्दै इच्छुक भई कुरा सुन्न आउँछ धेरै अगाडिको कथा हो धेरै वर्ष अगाडि हामी एउटा ठाउँमा बास बस्दा एउटा साधुले दिएको यो इच्छा पुर्याउने शक्ति छ रे यसमा भनी कृष्णले तारालाई भन्छ ताराले अनि इच्छा पुर्याउने शक्ति तपाईँले जाँचेर हेर्नु भएको छ इच्छा पुर्याउँछ पुर्याउँदैन भनी प्रश्न गर्छ कृष्ण भने मैले त जाँचेको छैन तर यसले काम गर्छ जस्तो छ होइन त भनेर रमेशलाई सोध्छ रमेश भने आत्तिँदै भन्दै के थाहा होला नि भनी उत्तर दिन्छ त्यो बाँदरको पञ्जा समात्दै तारा भने म मागेर हेरौँ त भनी प्रश्न गर्छिन् आत्तिँदै रमेशले जान्ने नहो त भनी बुढीलाई गाली गर्दै हातबाट त्यो पञ्जा खोज्छ तारा भने मेरो घडी बन्द भएछ भन्दै सुन्न थाल्छिन् उही साथी कृष्णले 9 वर्ष अगाडि कोसेलेको रूपमा रमेशको भविष्यको श्रीमतीको लागि भनी लिएराइदिएको घडी ल यता सुत भन्दै रमेशले माथि एउटा कोठा कृष्णलाई देखाउँछ थकै लाग्यो होला सुत केही चाहिए भन है भनी
रमेश ढोका लगाई जान्छ। कृष्ण त्यही बस्छ। रमेश भने भूतकालहरू सोच्दै सम्झिँदै पल्टिन्छ, निदाउनै सक्दैन। भोलिपल्ट बिहान तारा आँतिँदै यताउता हेर्छिन्। तपाईँको साथी त छैन त, ढोका बन्दैछ, मान्छे नै छैन भनी सुनाउँछिन्। रमेश अनि तारा दुवैजना आँतिन्छन्, यताउता हेर्छन्। तर कोठा पनि जस्ताको त्यस्तै, कोही नसुतेको छैन। कोठाबाट डराउँदै रमेश बाहिर निस्किन्छ। ताराले कोठा सफा गर्दा गर्दै पलङमुनि कुचो लगाउँदा उनले त्यही इच्छा पूरा गर्ने भनिएको बाँदरको पन्जा भेट्छिन् अनि आफै राख्छिन्। त्यही राति भने एक्कासी बेसरी भयंकर खालको बेमौसमी हावा हुरी लाग्न थाल्छ, ठुलै पानी पर्छ। रमेश, तारा अनि छोरा सबैजना आँतिन्छन्। भोलिपल्ट भने घरैभित्र रुखका हाँगाहरू आएका हुन्छन्। हाँगाहरूलाई हेर्दा स्याउको हाँगा जस्तो देखिन्छ भन्ने सोच्दै आँतिँदै रमेश दौडिँदै स्याउ खेततिर पुग्छ। खेतमा पुग्दा त सबै स्याउहरू रुखबाट तल खसिसकेको देखि साह्रै दुःख मान्न थाल्छ, रुन कराउन थाल्छ। रक्सी बनाउनका लागि भनिएको स्याउहरू त बढ्नु अगाडि नै खसेपछि अब कसरी रक्सी बनाउने भनेर आँतिन्छ। म त बर्बाद भए भन्दै त्यही हजुरबासँगै कुरा गर्छ। त्यस हजुरबा पनि गत साल मेरी बुढी बितिन्, त्यही स्याउले जिन्दगी गुजारा गर्दै बाँचिरहेको थिएँ, अब बुढेसकालमा कसरी के गरौँ भन्दै झोक्राएर रमेशसँग कुरा गर्छ। घरमा पुगी बुढी तारासँग 500 बोतल मात्रै भयो, 4500 बोतल अझै पुर्याउनु छ, कसरी पुर्याउनु, एक हप्तामा आउँछ त्यो साहु भनेर कुरा गर्छ। केही अरू उपाय छ कि भनी ताराले पनि रमेशसँग कुरा गर्छिन्। गाउँभरि स्याउ नै छैन, हुरीले झारी गयो, के गर्ने भनेर दुःख मान्छन्। तर रमेश आँतिन्छ मात्रै, केही सोच्नै सक्दैन। त्यो साहु पनि केही समयमै आइपुग्छ। पैसा तिमीले लिएपछि सामान त दिनु पर्छ त हौ भन्दै धम्की दिन थाल्छ। 2 हप्तामा 4500 बोतल जसरी पनि तयार गर्नु, नत्र 3 महिना अगाडि लिएको पैसाको 3 महिने ब्याज सहित फिर्ता गर्नु भनी त्यो साहु जान्छ। तनाव लिएर रमेश बसिरहेको हुन्छ। उही उसको गाउँकै साथी आएर, त्यो हजुरबा त स्याउ त्यसरी नाश भएपछि झुन्डिएर मरेछन् यार, गत साल बुढी मरिन्, अहिले त बुढा आफै मरे भने खबर सुनाउँछ, लास भोलि लाने भन्दै खबर दिन्छ। रमेश केही बोल्नै सक्दैन, आँतिन्छ मात्रै। कस्तो आपत आइपरेको होला भन्दै तारा राति बुढासँगै कुरा गरी बस्छिन्। कतै आफ्नै बुढाले पनि त्यस्तै कदम उठाए भने भनी ताराले सोच्न थाल्छिन्। अनि तलतिर बिस्तारै गई आफूले लुकाई राखे त्यो मायावी बन्दरको पन्जा समाई उनले केही प्रार्थना गर्छिन्। त्यही समय त्यही पागल आएमै फेरि आँतिन थाल्छिन्, फेरि कराउन थाल्छिन्। भोलिपल्ट भने रमेशको साथी दौडिँदै आई छोराले केही भयो भनी खबर दिन्छ। घरमा तारा हुन्छिन्। दुर्घटनामा छोरा पर्यो भनेर थाहा पाएपछि तारा आँतिँदै जान्छिन्। ट्र्याक्टर दुर्घटनामा ताराको छोरा परेको हुन्छ। तारा भने रोइ कराई गर्छिन् मृत छोरालाई अँगाल्दै। रमेश अनि तारा दुवैजना छोराको यादमा तड्पिरहन्छन्। समाजका मान्छेहरूसँगै भेला भई अब दुर्घटना भइगयो, के नै गर्न सकिन्छ र भनी 1.5 लाख रुपैयाँ दिएर कुरा मिलाउन खोज्छन्। ज्यानको मोल तिरेको त होइन, माफी मागेको मात्रै हो भनी पैसा दिन्छ। रक्सी साहुलाई पैसा दिनुपर्ने भएकोले त्यही क्षतिपूर्तिमा पाएको रकम ब्याज सहित रमेशले दिन्छ। तर त्यो साहुले यस्तो दुःखको बेला के ब्याज लिनु भनेर ब्याजको पैसा रमेशले फिर्ता गर्छ। रमेश पनि छोरालाई सम्झिँदै रुन्छ। कोठामा तारा भने मलाई मेरो छोरा फिर्ता चाहियो भनेर बडबडाउन थाल्छ। त्यो मायावी पन्जाले काम गर्दो रहेछ, मैले हाम्रो समस्याको समाधान होस् भनेर प्रार्थना गरेको थिएँ, त्यसैले त हामीले आज पैसा तिर्न सक्यौँ भनी ताराले भन्छिन्। तिमीले यो के गर्यौ तारा, त्यसले राम्रो होइन नराम्रो गर्छ, खतरनाक शक्ति छ त्यसमा, मैले त्यो पन्जा लिई 9 वर्ष अगाडि केही मागेको थिएँ, भोलिपल्टै कृष्ण भीरबाट खसेर मर्यो, त्यही पन्जाले हाम्रो छोरालाई पनि लग्यो, पन्जाले भनेको कुरा पुर्याइदिँदो त रहेछ तर ठुलै मूल्यमा मात्रै भनी रमेशले भन्छ। त्यसो भए त्यही पन्जाले छोरा माग्छु म भन्दै तारा तल दौडिन्छ। दौडिएर त्यो पन्जा लिई मलाई मेरो छोरा चाहिन्छ भन्दै कराउन थाल्छ। तारा रुन्छिन् कराउँछिन्, हातमा त्यो पन्जा समाइ नै रही मलाई छोरा फिर्ता गरिदियो भन्छिन्। त्यही बेला बाहिर ढोकामा उनीहरूको छोराको आवाज आउँछ। आमा आमा भन्दै बोलाउँदै ढोका ढकढकाइरहेको सुनिन्छ। छोराको आवाज सुनेर ढोका खोल्न तारा दौडिँदै पुग्छिन्। रमेशले त्यो पन्जा हत्त नपत्त खोसेर लिई हामीलाई छोरा चाहिँदैन भनी माग्छ। हावा बगेको जस्तो सुनिन्छ। ताराले ढोका
ढोका खोल्दा ढोका बाहिर कोही हुँदैन। रोई कराई गरिसकी आँती रहेको अवस्थाकी बुढीलाई माथि कोठामा सुताई त्यो पन्जा लिएर रमेश बाहिर गई अब हामीलाई केही चाहिँदैन भनेर उसले फ्याँकिदिन्छ। जसरी पन्जा फ्याँकिन्छ उसै गरी रमेशको छोराको आत्माले पन्जा उठाउँछ अनि दौडिँदै गई बिलाउँछ। अर्थात् त्यो पन्जा अब आत्माहरूले लिएर जान्छ अनि त्यो पागल आइमाईले अब भने केही खुसीको दृश्य देखेको जस्तो केही राम्रो काम भएको जस्तो देखी दङ्ग पर्दै अन्धकारमा दौडिन थाल्छ। सायद मानवहरूबाट त्यो पन्जा अब सदाको लागि टाढा भयो भनेर होला।